गुड मर्निङ नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै वेलकम छ। साथीहरू आज म तपाईहरूलाई ट्रिमरको बारेमा बताउने छु। यदि तपाईको ट्रिमर अन भइराखेको छैन, यसरी काम गरिरहेको छैन भनेपछि तपाईहरू सर्वप्रथम यो ट्रिमरलाई यसरी चालु गरेर हेर्ने। चालु गरेर हेर्दा तपाई यो ट्रिमर चालु भएन भनेपछि तपाई साथीहरू यसलाई यहाँ हेर्नु पछाडी अब यसलाई यता मार्किङ देखाइरहेछ हैन, यता हेर्नुस् त यो मार्किङ देखाइरहेछ। यताबाट यसलाई यसरी सिलेक्ट गर्ने भने यताबाट खोल्ने। यताबाट तपाईले यसलाई खोलिसकेपछि हेर्नुस् साथीहरू एउटा भित्र ब्याट्री लागेको छ NICD AA 600 mAh 1.2 भोल्टेज। यो एउटा ब्याट्री यो भित्र लागेको छ। यो ब्याट्रीलाई हामीले निकाल्ने पहिला। हेर्नु साथीहरू यो ब्याट्रीले तपाईले निकालिसकेपछि यो ब्याट्रीको यो वाला भाग र यो वाला भागलाई तपाईले राम्ररी हेर्ने। के थाहा ब्ल्याक डट र कार्बन लागेको पनि हुन सक्छ। ब्ल्याक डट छ भनेपछि त्यसलाई तपाईले यसरी स्क्रैच गर्नु होला। ब्ल्याक डट कार्बन छ भनेपछि यसरी स्क्रैच गर्नु होला। यसलाई यसरी स्क्रैच गर्ने, यसरी स्क्रैच गर्ने। त्यसपछि यो साइडलाई पनि तपाई हेर्नुस् साथीहरू यो साइड पनि स्क्रैच गर्ने। तपाईको कार्बन ब्ल्याक डट केही पनि छ भने तपाईको ब्याट्रीमा सप्लाई बराबर कार्बनको कारणले हुँदैन। त्यही भएर यसलाई यसरी स्क्रैच गर्ने। यसलाई यसरी राम्ररी स्क्रैच गर्ने। यसलाई स्क्रैच गरिसकेपछि यसको यता भित्रको भाग यहाँ हेर्नुस् साथीहरू यो भित्रको भागलाई पनि हेर्ने। यसलाई पनि तपाईं राफ्नुसँग स्क्रैच गर्ने। यसलाई पनि स्क्रैच गर्ने। यसको यो पोइन्ट र यो भागलाई पनि स्क्रैच गर्ने। यहाँ हेर्नुस् साथीहरू यसलाई पनि यो बेसिक इन्फर्मेसन हो साथीहरू। बेसिक इन्फर्मेसन हो। तपाईले घरमा पनि यो साधारण सामान्य कुरा त यो तपाईले पनि आँखाले फिजिकल हेरेर फिजिकल क्लिन पनि गर्न सक्नुहुन्छ। फिजिकल तपाईले हेर्नुभयो ओहो यसमा त कार्बन लागेछ भनेर तपाई पनि क्लिन गर्न सक्नुहुन्छ। यो ब्याट्रीलाई हेर्ने, यसलाई हेर्ने, यसमा कार्बन लागेछ भने यो यसरी क्लिन गर्ने। यति गर्दा पनि तपाईले ब्याट्री अब तपाईले यसमा ब्याट्री लगाउनु भयो। यति गर्दा पनि तपाईको ब्याट्री लगाइसकेपछि तपाईको यति गर्दा पनि तपाईको यो ट्रिमर अन भएन भनेपछि यति गर्दा पनि तपाईको ट्रिमर अन भएन भनेपछि यसलाई बाहिर निकाल्ने। यसरी बाहिर निकाल्ने। बाहिर निकालिसकेपछि तपाईले अब यसलाई यसको भोल्टेज चेक गर्ने मल्टिमिटरले। यो ब्याट्रीको भोल्टेज 1.2 भोल्टेज। यो ब्याट्रीको भोल्टेज भनेको छ हेर्नुस् 1.2 भोल्टेज। अब तपाई आफ्नो मल्टिमिटरलाई DC 20 भोल्टेजमा राख्ने। DC 20 भोल्टेजमा राखिसकेपछि मल्टिमिटरले अब तपाई चेक गर्ने। यो हेर्नुस् साथीहरू यहाँ हेर्नुस् यसमा प्लस, यो साइड प्लस, यो साइड माइनस। यहाँ अब यो ब्ल्याक वालालाई माइनसतिर राख्ने, रेड वालालाई प्लसतिर राख्ने। कति छ 0.04 मात्र आइरहेछ। हामीलाई चाहिनुपर्ने कति हो भनेपछि 1.2 भोल्टेज। जबसम्म 1.2 भोल्टेज यस ब्याट्री भित्र भोल्टेज हुँदैन तबसम्म यो ट्रिमर अन हुँदैन। अब यसको लागि हामीले साधारण एकचोटी हामी यसलाई बुस्ट गर्न सक्छौं। यसलाई एकचोटी बुस्ट गरेर हेर्छौं हैन। यो ब्याट्रीलाई बुस्ट गर्ने। बुस्ट गर्नको लागि साथीहरू तपाईहरु यसरी बुस्ट गर्नको लागि अब एउटा तपाईको पासमा डाटा केबल यसरी तपाई डाटा केबल लिनु होला। यसरी डाटा केबल लिइसकेपछि डाटा केबललाई काटेको हुनुपर्छ। यसरी डाटा केबललाई काटेको हुनुपर्छ। यसरी हेर्नुस् साथीहरू चार्जरमा यसरी तपाई चार्जरमा यसरी कनेक्ट गर्ने। कनेक्ट गरिसकेपछि यसरी चार्जरमा तपाईले कनेक्ट गरिसकेपछि अब चार्जरमा कनेक्ट गरिसकेपछि तपाई यो बटनलाई यसरी थिच्ने। थिचिसकेपछि यता साथीहरू कति भोल्टेज आइरहेछ यसमा म तपाईलाई देखाउन गइरहेको छु।
यसमा कति भोल्टेज आइरहेछ म तपाईलाई देखाउन गइरहेको छु साथीहरु। ब्ल्याकमा ब्ल्याक प्रोब राख्ने, रेडमा रेड प्रोब राख्ने। ब्ल्याकमा ब्ल्याक, रेडमा रेड राखेर गर्नुस्। 4.95 भन्नाले लगभग 5 भोल्टेज लगभग आइरहेछ। हेर्नुस् साथीहरु, हेर्नुस्। रेडमा रेड प्रोब राख्ने, ब्ल्याकमा ब्ल्याक प्रोब राख्ने र चेक गर्ने कति भोल्टेज आइरहेछ। 4.9596 समथिङ तपाईको 5 भोल्टेज लगभग 5 भोल्टेज सम्म आइरहेछ। अब तपाईले साथीहरु धेरै झट्का नदिने, तपाईले एकैछिन यो ब्याट्रीलाई झट्का दिने। यो ब्याट्रीलाई एकचोटी यसो झट्का दिने। यो ब्याट्रीलाई माइनसमा माइनस राख्ने, ब्ल्याक माइनसतिर हेर्नुस् साथी, माइनसमा ब्ल्याक राख्ने, रेडमा प्लस राख्ने। सो टक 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 यसो गर्ने के, छुएर नराख्ने, झप्प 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 लगाउने। यसरी यसरी टच गर्ने। चिनेलाई हेरौँ साथीहरु कति भयो। 004 थियो हाम्रो, अहिले कति भयो। । 1.24 भइसक्यो हेर्नु साथीहरु। अब 1.24 भइसकेपछि तपाईले अब यो ट्रिमरमा अब तपाई यो ब्याट्रीलाई हाल्ने। हेर्नुस् फेरि पनि तपाईको अन भएन। फेरि पनि तपाईको के भयो, अन भएन। फेरि पनि तपाईको अन भएन भनेपछि के गर्ने त अब। फेरि पनि तपाईको अन भएन भनेपछि मसँग अहिले नयाँ सोइल छैन साथीहरु, त्यही भएर अब नयाँ सोइल हालेर यसलाई अन गरेर तपाईलाई अर्को भिडियोमा म तपाईलाई देखाउने छु।